यो स्वमूल्याङ्कन फारम बाहेक यहाँहरूले यो वेब पेजहरुमा नेपालको र विश्वको ताजा अपडेट हेर्न सुन्न सक्नुहुन्छ। त्यसैगरी आफू वरिपरि यदि विदेशबाट फर्कनु भएको छ भने उहाँहरूको जानकारी दिन सक्नुहुन्छ। विभिन्न जनचेतनामूलक सामग्रीहरू त्यहाँ राखिएको छ, यहाँहरूले हेर्न सुन्न र पढ्न सक्नुहुन्छ। त्यसैगरी आफ्नो नजिकमा कुन अस्पतालमा के सेवा पाइन्छ कोभिड-19 को सन्दर्भमा सोको म्यापहरू हेर्न सक्नुहुन्छ, नक्सा हेर्न सक्नुहुन्छ र विभिन्न प्रयोगशालाहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ जहाँ परीक्षणहरू हुन्छन्, प्रयोगशालाको परीक्षण हुन्छ। केही क्रियाकलापहरूको अपडेट गराउन चाहन्छु। आज स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई माननीय मन्त्रीज्यूको उपस्थितिमा लायन्स क्लब इन्टरनेशनल का सुनील ओझा, इन्द्र खत्रीज्यू समेतबाट कोभिड-19 को परीक्षण तथा नियन्त्रण रोकथामका लागि प्रयोग हुने सामग्रीहरू करिब 57,50,000 बराबरको पीपीई 2000 थान, 95 N95 मास्क 5,000 थान, सर्जिकल मास्क 5,000 थान र ग्लोभ्स 20,000 थान हस्तान्तरण भएको छ। प्रदेश नम्बर 2 मा हाम्रो थप परीक्षण गर्ने विस्तार गर्ने काम भइरहेको छ। त्यसमा 8 वटै जिल्लाहरूमा करिब 1500 भन्दा बढी नमुना परीक्षण गर्ने हाम्रो लक्ष्यमा अहिले 1027 वटाको नमुना संकलन भइसकेको छ र परीक्षण भइरहेको अवस्था छ। त्यसैगरी उदयपुर जिल्लालाई फोकस गरेर गत हप्तामा हामीले 413 वटा नमुना संकलन गरी परीक्षण भएकोमा अहिले थप 337 वटा नमुना संकलन गर्ने कार्य भइरहेको छ। झापाको दमकमा एकजना संक्रमित भेटिएसँगै अस्ति हामी उहाँको वरिपरि रहेका व्यक्तिहरूमा 50 जना भन्दा बढीको नमुना संकलन कार्य भइरहेको छ। यसरी अब यो नमुनाको परीक्षण विस्तार गर्ने क्रममा हामीले प्रदेश नम्बर 5 मा आउँदो हप्ता यो हप्तामा नमुना संकलन गर्ने योजना राखेका छौं। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज नारायणी अस्पताल वीरगञ्जमा कोभिड-19 को उपचारमा रहेका रौतहटका 19 वर्षीय पुरुष 12औं दिनमा र अन्य 3 जना पुरुषहरू 15औं दिनमा निको भई अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। यसरी थप 4 जनाको डिस्चार्ज सहित डिस्चार्ज हुनेको संख्या 16 पुगेको छ। हाल संक्रमितहरूको संख्या 51 छ। उहाँहरूको धनगढीमा 1 जना, वीरगञ्जमा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा 30 जना गरी 35 जनाको उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। आज मैले धेरै मिडियाहरूमा र व्यक्तिहरूले पनि हालसम्मको नेपालको स्थिति कस्तो छ, कुन चरणमा जाने के छ भनेर केही कुराहरू यो हाम्रो सार्क र दक्षिण एसियाको रिजनमा हाम्रो स्थिति के छ, हामीले के गरिरहेका छौं भनेर केही जानकारी दिन चाहन्छु। हामीले सुरुमा 4 वटा रणनीति अनुसार प्रवेशमा रोक लगाउने, जनचेतनाको कार्यक्रमहरू गर्ने, क्वारेन्टाइन र निगरानीको व्यवस्थापन गर्ने र बिरामीको व्यवस्थापन गर्ने भनेर 4 वटा रणनीति लिएर अगाडि बढेका थियौं। यो कोभिड-19 को संक्रमण फैलिएसँगै सुरुको अवस्थाको हाम्रो 4 वटा रणनीति थियो। गत महिनामा हामीले 60 को रणनीति मार्फत ट्राभल रेस्ट्रिक्सन, टेस्टिङ, ट्रेसिङ, ट्र्याकिङ गर्ने, ट्रिटमेन्ट गर्ने र टुगेदर हामीले चाहिँ आवत जावत रोक्ने, लकडाउनको स्थिति, टेस्टिङको दायरा बढाउने, संक्रमित व्यक्तिहरूको फराकिलो दायरामा ट्रेसिङ गर्ने, संक्रमित व्यक्तिहरू को कहाँबाट जानु भएको छ त्यसको ट्र्याकिङ गर्ने र ट्रिटमेन्टको पक्षलाई मजबुत गराउने, त्यसैगरी सबै मिलेर सहकार्य गरेर यो कोभिडको महामारी जित्ने भनेर 6 वटा रणनीति लिएका थियौं। यो रणनीति मार्फत काम भइरहेको जानकारी गराउन चाहन्छु। दक्षिण पूर्वी एसियामा रहेका 11 वटा देशहरूमध्ये अहिले हामी भुटान 7 वटा संक्रमित भएर 0 मोर्टालिटीमा छ भने नेपाल दोस्रोमा 51 संक्रमित सहित 0 मोर्टालिटीमा छ।
हाम्रो यो हिसाबले हेर्दाखेरि दक्षिण पूर्व एसियामा हामी भुटानपछि अहिले हाम्रो स्थिति सामान्य छ भन्न सकिन्छ। त्यसैगरी हामीले सार्कका मन्त्रीज्यूहरूसँग, सार्क रिजनका देशका मन्त्रीज्यूहरूसँग, सेरो रिजनका दक्षिण पूर्वी एसियाका मन्त्रीज्यूहरूसँग मन्त्री स्तरीय, राज्य मन्त्री स्तरीय छलफलहरू गरेका थियौं भर्चुअल मिटिङबाट। त्यसबाट पनि यहाँहरूलाई मैले जानकारी पनि गराएको थिएँ कि नेपालको स्थिति अन्य देशको तुलनामा सामान्य रहेको, ठिकै रहेको देखिन्छ। हाम्रा जुन अहिलेका रणनीतिहरू छन्, हाम्रो जुन अहिले संक्रमितको संख्याको कुरा छ र उहाँहरूको अवस्थाको कुरालाई हेरेर नेपाल ठिकै स्थितिमा रहेको देखिएको छ। त्यसैगरी टेस्टिङको कुरालाई लिँदाखेरि भुटान र मालदिप्सलाई छोड्ने हो भने नेपालको टेस्ट चाहिँ ठिक छ अन्य देशको तुलनामा भन्न सकिन्छ। त्यसैगरी हामीले सेरो रिजनमै दक्षिण पूर्व एसियाको रिजनमा पहिलो पटक संक्रमित यहाँ भेटिएको थियो माघ 9 गते र अहिले 51 वटा पुगेको छ। तर धेरै जसोको संक्रमितहरूको लक्षण विहीन हुनुहुन्छ उहाँहरू, केहीको सामान्य लक्षण मात्र छ, जटिलता छैन, मृत्यु भएको छैन र निको भएर पनि 16 जना गइसकेको अवस्थालाई हेर्दाखेरि करिब 1/3 सन्चो भएर गइसकेको अवस्था छ। यो हिसाबमा पनि हामी चाहिँ संक्रमितको उपचारमा पनि सामान्य स्थितिमा रहेको देखाउँछौं। त्यसैगरी अस्पतालको कुरा गर्दाखेरि हामीले काठमाडौँ उपत्यका बाहेकका धेरै जसो अस्पतालमा अहिले संक्रमितहरूको उपचार भइरहेको स्थिति छ। त्यसले गर्दाखेरि देशव्यापी रूपमा प्रदेशहरूमा पनि हाम्रो उपचारको स्थिति पनि सामान्य सुधार भएको देखिन्छ। त्यसैगरी हामीले विभिन्न कार्यविधिहरू बनाएर विभिन्न अस्पतालहरूलाई कोभिडको डेजिग्नेटेड हस्पिटलहरू भनेर आयात बिन्दुहरूमा विभिन्न सामानहरूको डिसइन्फेक्सन गर्ने काम गरेर पीपीई को युज सम्बन्धी कुरा, टेस्ट कसरी गर्ने भनेर विभिन्न कार्यविधि बनाएर गइरहेको हिसाबले पनि हामी चाहिँ यो काममा अलिकति व्यवस्थित तरिकाले गइरहेका छौं भनेर भन्न सक्छौं। यति हुँदा हुँदै पनि केही च्यालेन्जेसहरू लजिस्टिकको पार्टमा थोरै च्यालेन्ज छ हामीलाई, किन भन्दा विगतमा पनि विभिन्न देशहरू, धेरै जसो देशहरूमा, हाम्रा छिमेकी मुलुकहरूमा पनि संक्रमण फैलिएको अवस्था, जहाँबाट हामीले धेरै जसो सामानहरू आयात गर्ने गर्थ्यौं र अन्य तेस्रो मुलुकका देशहरूमा पनि यो समस्या भएदेखि आयातको हामीलाई समस्या भएको थियो र त्यो समस्या अहिले केही हदसम्म हल हुँदै गइरहेको अवस्था छ। यसमा हामीलाई धेरैले सहयोग पनि गर्नुभएको छ विभिन्न संघ संस्थाहरूले र हामीले पनि आफ्नो बलबुताले भ्याएसम्म स्वास्थ्य सेवा विभाग मार्फत र सीसीएमसीबाट G2G विधि मार्फत सामानहरू ल्याउने प्रक्रियामा छौं। दोस्रो च्यालेन्ज हामीलाई चाहिँ नम्बर अफ हाम्रो इपिडेमियोलोजिस्टहरूको र सर्वेलेन्स एक्सपर्टहरूको यसै पनि देशमा कमी भएको अवस्थामा विभिन्न जनस्वास्थ्य विज्ञज्यूहरूबाट आएको सुझावको हामी उच्च मूल्याङ्कन गर्छौं। यसरी एक्सपर्टहरूको पनि थोरै कमी हुँदा हुँदै पनि हामीलाई विभिन्न सुझावहरू जसले दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिँदै यो सुझावलाई पनि हाम्रो रणनीतिहरूमा इन्कर्पोरेट गरेर गइरहेका छौं भनेर भन्न सक्छौं। त्यसैगरी अब सबै मिलेर यदि यो हिसाबले हामीले सबै मिलेर गयौं भने विगतका आउने दिनहरूमा हामीले यो कोरोनाको थप व्यवस्थापन गर्न सक्ने, यसलाई चाहिँ व्यवस्थित हिसाबले सबै मिलेर संक्रमण चाहिँ थप भित्रिनबाट रोक्न सक्ने स्थितिमा पुग्छौं भन्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको विश्वास छ। अब यसमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद पनि यो अवसरमा दिन चाहन्छु र सबै मिडिया कर्मीहरूलाई पनि धन्यवाद दिँदै सबै मिलेर कोरोना जितौं भन्दै मेरो यो अपडेट चाहिँ म यही अन्त्य गर्छु र आज बालबालिकाको अवस्थाबारे, कोरोनाको संक्रमण र बालबालिकाको स्थिति कस्तो छ, हाम्रो चाहिँ देशको एकमात्र कान्ति बाल अस्पतालको स्थिति के छ, हामीले के गरिरहेका छौं, थप के कुरा सहित त्यहाँका कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्ण पौडेललाई म यो विषयमा स्पष्ट पार्न अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद। सम्पूर्ण दर्शकहरुमा नमस्कार। विश्व नै कोभिड-19 ले आक्रान्त भएको बेला बालबालिकाहरू अवश्य नै अछुत रहेका छैनन्, तर बालबालिकाका अभिभावकहरूका लागि सकारात्मक पनि छ। विश्वमा विशेष गरी चीन र अमेरिकामा गरिएका अध्ययनहरूले के देखाउँछ भने बालबालिकाहरूमा यो जोखिम कम भएको देखिएको छ। मित्र राष्ट्र चीनमा 82,000 चान्चुन संक्रमित हुँदा 2143 करिब 2.5% बालबालिकाहरू 18 वर्षभन्दा मुनिका बालबालिकाहरू संक्रमित थिए, जसमा जम्मा 112 जनालाई चाहिँ अक्सिजन चाहिने हाइपोक्सिया भन्छ भएको थियो भने जम्मा 13 जनालाई चाहिँ भेन्टिलेटर नै चाहिने अवस्था आएको थियो भने अमेरिकामा पनि 1.7% लाई चाहिँ कोभिड पोजिटिभ देखिएको छ, जुन जनसंख्याको अनुपातमा निकै कम हो। बालबालिकामा धेरै जसो चाहिँ लक्षण बिनाका हामी असिम्प्टोमेटिक भन्छौं अथवा हल्का लक्षणहरू भएको माइल्ड सिम्पटम्स भएको बढी देखिएको छ। हाम्रो नेपालमा पनि 18 वर्षका 2 जनामा देखिँदा 18 वर्षभन्दा कम उमेरका 1 जना हाल वीरगञ्जमा उपचाररत हुनुहुन्छ। उहाँ पनि लक्षण बिनाको हुनुहुन्छ र उहाँको अवस्था स्टेबल भएको जानकारी हामीले पाएका छौं। विशेष गरी अध्ययनहरूले चाहिँ केटा बच्चामा अथवा मेल चाइल्डमा र 1 वर्षभन्दा मुनिका शिशुहरूमा चाहिँ अलि जोखिम उच्च हुने भन्ने देखिएको छ। कान्ति बाल अस्पतालको कुरा गर्नुपर्दा यो कान्ति बाल अस्पताल काठमाडौँको उत्तर काठमाडौँको चिकित्सा यो त्रिवी शिक्षण अस्पताल हब अन्तर्गत एउटा सैटेलाइट अस्पतालको रूपमा रहेको छ। यो अहिलेलाई कोभिड तोकिएको अस्पताल अथवा डेजिग्नेटेड अस्पतालमा पर्दैन, तर यसले सैटेलाइट अस्पतालको रूपमा काम गरिरहेको छ र फागुनदेखि नै हामीले चाहिँ अस्पतालमा रहेको इन्सिडेन्ट कमान्ड सिस्टमलाई एक्टिभेट गरेका छौं। त्यसले आवश्यकता अनुसार नियमित नीति निर्देशनहरू बनाउने, कसरी अगाडि बढ्ने भन्ने बनाउने गर्छ भने हाम्रो संक्रामक रोगहरूलाई नियन्त्रण गर्नलाई चाहिँ इन्फेक्सन कन्ट्रोल कमिटी जुन चाहिँ अस्पताल नर्सिङ प्रशासकको अन्तर्गतमा छ, उहाँले चाहिँ नियमित यो संक्रमण मुक्त गर्ने डिसइन्फेक्टेन्ट छर्ने, त्यसपछि यो व्यक्तिगत सुरक्षा कवचहरू कसरी प्रयोग गर्ने भन्ने विषयमा सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई नियमित ओरिएन्टेसन गरिराख्नु भएको छ र अस्पतालका मुख्य ठाउँहरूमा खुट्टाले चलाएर पनि स्यानिटाइज गर्न मिल्ने चाहिँ त्यो हामीले सुरु गरेका छौं। अस्पतालको मूलद्वारमा हात धुने स्टेसन सँगै चाहिँ ज्वरोलाई स्क्रिनिङ गर्ने, ज्वरो र श्वास प्रश्वासका बिरामीहरूलाई छुट्टै हेर्ने व्यवस्था मिलाइएको हुनाले उहाँहरूलाई त्यहाँदेखि नै सचेत गराउने र धेरै जसो बालबालिकामा अभिभावकबाट यो रोग सर्ने हुनाले यदि अभिभावकहरूलाई ज्वरो छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामी सँगै रहेको त्रिवी शिक्षण अस्पतालमा पठाउने गरेका छौं। त्यसैगरी अस्पतालमा कर्मचारीहरू बीचमा संक्रमण कम होस् भन्नका लागि जुन हातले लेख्ने रजिस्टर अथवा ल्याप्चे लगाउने सिस्टमलाई चाहिँ हामीले फेस रिडिङ अनुहार हेर्ने चाहिँ बनाएका छौं। यसले गर्दा संक्रमण फैलिन नदिन जोखिम घटाउन हेल्प गर्छ र विश्व स्वास्थ्य संगठनको, नेपाल मेडिकल काउन्सिलको अथवा स्वास्थ्य मन्त्रालयको निर्देशिका बमोजिम व्यक्तिगत सुरक्षा सामग्रीहरू जहाँ जसलाई आवश्यक छ त्यो हिसाबले उपयुक्त प्रयोगमा जोड दिई चाहिँ हामीले उपलब्ध गराएको अवस्था छ। हालसम्म कान्ति बाल अस्पतालमा 16 जना बच्चाहरू जसले ज्वरो र श्वास प्रश्वास सम्बन्धी लक्षणहरू लिएर आउनुभयो, उहाँहरूको स्वाब पीसीआर पठाएका थियौं। उहाँहरू सबै नेगेटिभ आउनुभयो र सबैजना राम्रो भएर पनि जानुभयो। यसमध्ये कोही भेन्टिलेटरमा पुगेका बच्चाहरू पनि हुनुहुन्थ्यो र अहिले हाम्रो अस्पतालमा चाहिँ र्यापिड डायग्नोस्टिक टेस्टको चाहिँ सुविधा उपलब्ध छ र पीसीआर पनि हामीले आवश्यकता अनुसार पठाइरहेका छौं। अस्पतालका नियमित सेवाहरू विशेष गरी बहिरङ्ग सेवा चाहिँ हामीले बन्द राखेका छैनौं। खोप क्लिनिक जहाँ हाम्रो राष्ट्रिय खोप कार्यक्रमको खोप हप्तामा 3 दिन चल्ने गर्छ, आइतबार, मंगलबार र बिहीबार, यो चाहिँ हामीले बन्द गरेका छैनौं, चलाइरहेका छौं। हाम्रो स्वास्थ्य कर्मीहरूले आवश्यक सुरक्षा प्रबन्ध गरी चाहिँ यो खोप दिइराख्नु भएको अवस्था छ र स्वास्थ्य मन्त्रालयको परिपत्र अनुसार देशैभरिका बालबालिकाले विभिन्न ठाउँहरूका खोप केन्द्रहरूमा पनि खोप पाउनुहुन्छ भन्ने हामीलाई हाम्रो अपेक्षा छ। किनभने हामी अझै पनि 1 वर्ष मुनिका बालबालिका, नवजात शिशु र 5 वर्ष भन्दा मुनिका बालबालिकाको उच्च मृत्यु दर हुने देशमा पर्छौं। अनि त्यसपछि हाम्रो अस्पतालमा क्यान्सर रोगको ओपीडी नियमित रूपमा चलिरहेको छ। त्यसमा दिवा सेवा पनि हुन्छ, डे केयर क्यान्सर सेन्टर भन्छ। त्यसपछि अहिले अपरजट नहुने शल्यक्रियाहरू, दाँतका जुन प्रोसिजरहरू चाहिँ अहिलेलाई हामीले स्थगित गरेका छौं, जुन मन्त्रालयको निर्देशन बमोजिम हो। अब मेरो चाहिँ विशेष अनुरोध अभिभावकहरूलाई छ। म अस्पतालमा दिनदिनै मैले देखेकोबाट पनि भन्न खोजेको चाहिँ अनुरोध चाहिँ के छ भने अभिभावकहरू आफै रोल मोडल भएर बालबालिकालाई सकारात्मक सन्देश दिने कामहरू गर्नुहुन्छ भन्ने अपेक्षा छ, अनुरोध पनि छ। अस्पतालका बहिरङ्ग विभाग अथवा खोप क्लिनिकहरूमा बस्दा सामाजिक दूरी कायम गरेर बसिदिनु हुन अनुरोध गर्दछु र यसले गर्दा जोखिम कम गर्न र यो रोग छिटो फैलिन नदिन चाहिँ सहयोग पुग्छ। बालबालिकालाई नियमित खोप र स्तनपान गर्ने उमेरका 6 महिना भन्दा कम उमेरका बच्चालाई नियमित स्तनपान, 6 महिनापछि 2 वर्षसम्मका बालबालिकाहरूलाई समुचित ठोस आहार कम्प्लिमेन्ट्री फिडिङ भन्छौं, त्यो चाहिँ
अति नै महत्त्वपूर्ण छ, किनभने कुपोषित बालबालिकालाई कुनै पनि रोगको, निमोनिया जस्ता रोगहरूको जोखिम बढ्छ र त्यसमा मृत्युदर पनि बढाउन सक्छ। अब अर्को कुरा चाहिँ यतिखेर धेरै विद्यालयहरू बन्द छन्। करिब करिब 50-60 लाख बालबालिकाहरू, विद्यालय जाने उमेरका बालबालिकाहरू घरमा रहेको अवस्था छ र लकडाउनको कारणले, बन्दाबन्दीका कारणले धेरै अभिभावकहरू पनि घरमा हुनुहुन्छ र हामी भन्ने गर्छौं घर नै पहिलो विद्यालय हो। त्यसैले ती बालबालिकाहरू घरमा रहेको अवस्थामा चाहिँ उहाँहरूले खेल्ने कुराहरू सुरक्षित होस्, भिडभाडहरूमा कम जानुहोस्, उहाँहरूलाई सृजनात्मक सिकाइहरू होस्, चित्रकलाहरू गराउन सकिन्छ, कथा भन्न सुनाउन सकिन्छ, उहाँहरूलाई पढ्न लगाउन सकिन्छ, त्यो गराउन सकिन्छ, जसले गर्दा उहाँहरू अनावश्यक यो अहिले चाहिँ एकदमै बढी मोबाइल लगायतका चिजहरूमा बच्चाहरू भुल्ने गरेको छ र यो अभिभावकको फुर्सद पनि भएको हिसाबले चाहिँ उहाँहरूलाई बढी समय दिनुहुन, बढी सृजनात्मक काममा लगाउनु हुन र कोभिडको बारेमा सूचना लुकाएर होइन, उमेर अनुसार कोभिड के बिमारी हो, कस्तो अवस्थामा सर्छ, हामीले के सुरक्षाका विधिहरू, जस्तो उदाहरणको लागि सरसफाइका कुराहरू, भिडभाडमा नजाँदा के हुन्छ, यो कुराहरू उमेर अनुसार सबै उमेरकाले एउटै हिसाबले बुझ्दैनन्। इन्फर्मेसन चाहिँ उहाँलाई सूचना चाहिँ सही सूचना दिनुपर्छ, जसले गर्दा उनीहरूलाई एउटा तनाव, आतंक यो के भइरहेको भन्ने नहोस् र सकारात्मक सन्देशहरू पनि दिन सकिन्छ। त्यो भित्र पनि सरसफाइ रहने कुराहरू, यसरी खेल्नुपर्ने, खानु अगाडि हात धुनुपर्ने कुराहरूमा दिन सकिन्छ। यदि बालबालिकाहरूलाई केही स्वास्थ्य समस्या भएमा, विशेष गरी कोभिडकै सम्बन्धमा भन्नुपर्दा उच्च ज्वरो र श्वास प्रश्वास सम्बन्धी समस्या अथवा छिटो अवधिमा चाहिँ सास फेर्न गाह्रो भएमा चाहिँ स्वास्थ्य संस्थाहरूमा जानु होला। स्वास्थ्य संस्थाहरूमा जानु पर्दा चाहिँ सही सूचना पनि दिनु होला, जस्तो कोही संक्रमित अथवा संक्रमित हुन सक्ने अवस्थाका व्यक्तिसँग सम्पर्क भएको थियो भने त्यो सूचना दिनु होला। त्यसले गर्दा हाम्रो स्वास्थ्य कर्मीहरू, देशैभरिका स्वास्थ्य कर्मीहरूले पनि आफू सुरक्षित रहेर तपाईको बच्चालाई समुचित उपचार दिन सक्छन्, त्यो चाहिँ ध्यान दिनु होला। कान्ति बाल अस्पतालको हकमा हाम्रो बहिरङ्ग सेवा कहिले पनि बन्द छैन। त्यो बिचमा अब अहिले हामीले चाहिँ तत्काल नै चाहिँ टिकट काट्न पनि समस्या पर्ने हुनाले चाहिँ त्यो अनलाइन टिकटिङ पनि सुरु गर्दैछौँ। होपफुली यो लकडाउन सकिनासाथ हाम्रो त्यो पनि सुरु हुन्छ र अस्पतालका विभिन्न नम्बरहरू चाहिँ बाट पनि सम्पर्क गर्न मिल्ने व्यवस्था मिलाएका छौँ। मेडिकलको ड्युटी डाक्टरलाई हाम्रो ल्यान्डलाइन नम्बर 0144274449 अथवा मोबाइल नम्बर 9847738205 मा सम्पर्क गर्न सकिन्छ। त्यसै सर्जिकल सम्बन्धी बिमारहरूको लागि चाहिँ सर्जिकलको ड्युटी डाक्टरलाई चाहिँ विशेष गरी यो फलोअपमा आउनुपर्ने अथवा अपरेसनको समय लिएकाहरू कहिले आउँ भन्ने छ भने 0144413131 ल्यान्डलाइन नम्बर अथवा 984773865150 मा सम्पर्क गर्न सकिन्छ। यो बिचमा धेरै तनाव भएको हुनाले नकारात्मक सन्देशहरू बढी जाने हुँदा बालबालिकालाई तनावको कारणले विभिन्न खालका लक्षणहरू हुन सक्छन्। बालबालिकाको स्ट्रेस अथवा तनावले गर्दा हुने पेट दुख्ने, खान मन नगर्ने, टाउको दुखे जस्तो गर्ने विभिन्न लक्षणहरू हुन सक्छ। यदि त्यस्तो खालको बाल मानसिक समस्या भन्छौँ हामी अथवा किशोर किशोरीसम्म यस्ता कुनै समस्या छ भने कान्ति बाल अस्पतालको बाल मानसिक रोग विशेषज्ञहरूलाई सोझै सम्पर्क गर्न सकिने मोबाइल नम्बर 9809822410 मा सम्पर्क गरेर यो बारेमा आवश्यक परामर्श लिन सकिन्छ। मेरो चाहिँ अनुरोध सुरक्षित